वाफ वुमेन्स च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि नेपालले लेबनानसँग खेल्ने भएको छ समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनलाई पराजित गर्दै नेपालले लेबनानसँगको भेट पक्का गरेको हो शनिबार समूह चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनलाई चार शून्यले पराजित गरेको छ नेपालको जितमा सावित्रा भण्डारीले दुई तथा रेखा पौडेल र रा गीता राणाले समान एक एक गोल गरेका थिए समूह चरणका तीनवटै खेलमा जित निकाल्दै नेपाल समूह विजेता बनेको हो नेपाली समूह विजेताको रूपमा सेमी फाइनलमा समूह उप को उपविजेता लेबनानसँग खेल्ने भएको छ सेमीफाइनलको खेल मङ्गलबार राति हुनेछ नेपालले समूह चरणको खेलमा सिरियालाई चार एकले दोस्रो खेलमा इजरायललाई पाँच शून्यले र तेस्रो खेलमा प्यालेस्टाइनलाई चार शून्य गोल अन्तरले हराएको हो